सम्बन्धी पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई पक्कैले मात्र गर्छौँ र इन्फाका अध्यक्ष कर्मचारी शेर्पाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई यो पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। र ब्यासमा रहनुभएको टी कमिटीका मेरो मित्र सञ्जीव मिश्रजी र मुख्यतया अब हामीले 29 सदेबाट शहीद स्मारक लिङ्क कार्तिक 19 सुरु गर्ने हाम्रो योजना थियो र केही प्राविधिक कारण भनेको हामीले चाहिँ एउटा अब इभिनिङ फुटबल फर्लाइटमा खेल्ने फुटबलको पनि डेभलप गर्ने र क्लबहरूको चाहिँ विशेष अनुरोध पनि हप्तामा एउटा मात्रै म्याच खेलौँ भन्ने छ र त्यसमा चाहिँ अब हामी शुक्रबार शनिबार आइतबार परिक्षेपमा गइरहेका छौँ तर हाम्रो रेफ्री डिपार्टमेन्टले दिनको 3 म्याच गर्न गाह्रो हुन्छ भनेर दिनको 2 पनिमा 2 म्याच मात्र हामीलाई चाहिँ प्रस्ताव गरिरहेको छ। तसर्थ हामीले चाहिँ विकेन्डको चाहिँ कल्चर पनि डेभलप गरौँ भनेर क्लबहरूलाई किनभने हामीले यो म्याचको केही म्याचेसहरू पोखरामा पनि लाने हाम्रो तयारी भएको हुँदाखेरि चाहिँ हप्तामा एउटा क्लबले एउटा मात्र म्याच खेल्ने र हामीले फागुनको 14 यसलाई चाहिँ सिद्ध्याउने हाम्रो योजना रहेको छ। तसर्थ हामीले चाहिँ यसलाई र हामीले हिजो मात्रै फेरि हाम्रो ब्रडकास्टिङका लागि कान्तिपुर टेलिभिजनसँग हामीले हस्ताक्षर गरेको हुँदाखेरि उहाँको प्राविधिक केही तयारीका लागि पनि समय माग गर्नुभएको र मुख्यतया मन्सिरबाट फेरि अफिस पनि 4 छुट्टी हुने भएको हुँदा 4:30 फुटबल खेलाउँदाखेरि राम्रो हुन्छ भन्ने नै कुराहरू आएको हुँदा चाहिँ हामीले यसलाई चाहिँ 3 लागि चाहिँ तयारी गऱ्यौँ र यसमा अब हामीले अब टिकट दरलाई चाहिँ अब दर्शकहरूलाई सहज होस् भनेर साधारण प्याराफिटमा 100 मात्रै तोक्ने र भिएपी प्याराफिटमा सिट पनि थोरै छ हामीले चाहिँ 500 रुपियाँ तोक्ने र हामीले अब परिषदसँग पनि रिफ्रेसमेन्टको स्टलहरू राख्नको लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि उपस्थित हुनुहुन्छ। हामीले अब दर्शकहरूको रिफ्रेसमेन्टका कुराहरू पनि गर्छौँ र त्यही हुँदै हामीले चाहिँ यसमा अब कतारले हामीलाई अब यो प्रतियोगिताको लागि चाहिँ 1,50,00,000 नेपाली रुपियाँको हाराहारीमा प्रायोजन गरेको अवस्था छ भने यसको लगभग बजेट हाम्रो 6.5 करोड रुपियाँको लगभग बजेट छ र पोखरामा लानु पऱ्यो भने केही बढ्नु नै सक्छ यसमा किनभने यसमा चाहिँ बजेट बढ्नुमा कोभिड प्रोटोकललाई हामीले चाहिँ अत्यन्त फलो गर्नुपर्ने र सही स्मार्ट लिगमा चाहिँ पहिलो म्याच सुरु हुन साथै प्लेयरको चाहिँ PCR चाहिँ नेगेटिभ भएको हामीलाई दियो भने भोलि अब कथम कथा चाहिँ प्लेयरमा कोभिडको केही पनि रोगहरू आयो भने त्यसको सम्पूर्ण खर्च यिनीहरूले बिहोर्नुपर्ने अवस्थाको चाहिँ हामीले व्यवस्था गरेका छौँ। तसर्थ क्लबलाई कुनै पनि आर्थिक भार नपर्ने गरिकन प्लेयरको परिवारलाई पनि आर्थिक भार नपर्ने गरिकन चाहिँ हामीले चाहिँ कोभिडको सम्पूर्ण जिम्मा यिनीहरूले लिने तरिका चाहिँ यसलाई चाहिँ सुरु गरेका छौँ। तर हामीले यो अहिले कोभिड अलिक कम भएको हुँदा चाहिँ फुल क्यापेसिटी क्राउडमै हामी जान्छौँ। यसमा हामीले भ्याक्सिनको कुराहरू गर्दैनौँ अस्ति हामीले फ्रेन्डली म्याचमा जस्तो कुराहरू चाहिँ गर्दैनौँ फुल क्यापेसिटी क्राउडमा चाहिँ हामी जान्छौँ र यही कुराहरू चाहिँ जानकारी गराउनका लागि आज हामी यो पत्रकार सम्मेलनमा छौँ। यसमा अब हामीले केही पुरस्कार राशिहरू वृद्धि गरेका छौँ र केही पुरस्कारको ढाँचाहरूलाई परिवर्तन गरेका छौँ त्यो कुराहरू अब लिङ्क डाइरेक्टरले पनि तपाईँहरूलाई जानकारी गराउँ किनभने हामीले अब समयअनुसार चल्नुपर्ने अवस्था भएको हुँदा चाहिँ हामीले यस्तो तयारी गरेका छौँ र तपाईँले यी कुराहरूलाई अब स्वेच्छ स्मारक लिगलाई देशको एउटा प्रतिष्ठित लिगलाई चाहिँ एउटा उचाइमा पुर्याउनु यहाँको अत्यन्त महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँले पनि स्वेच्छ स्मारक लिगको उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण सहयोग गर्नुहुनेछ भन्ने अखिल नेपाल फुटबल सङ्घ चाहिँ हार्दिक अपेक्षा गर्दछ यहाँहरूबाट र अब यो शहीद स्मारक लिगमा सब आयो भने सम्पूर्ण टिमहरूलाई सफलताको शुभकामना अखिल नेपाल फुटबल सङ्घबाट हामी व्यक्त गर्न चाहन्छौँ र अरू तपाईँहरूको केही जिज्ञासाहरू भएमा सञ्जीवजीले पनि केही कुराहरू चाहिँ राख्नुहुन्छ र तपाईँहरू यहाँ आइदिनु भएकोमा अखिल नेपाल फुटबल सङ्घका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार। अखिल नेपाल फुटबल सङ्घले चाहिँ 3 गतेदेखि सुरु गरेर शहीद स्मारक लिगको बारेमा 4 गतेतिर बोलाएको यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू स्वागत गर्न चाहन्छु। म मञ्चमा अखिल नेपाल फुटबल सङ्घका महासचिव मेरोमा तुलाधरज्यू र हार्दिक कमिटी डिरेक्टर सचिवहरू पनि स्वागत गर्न चाहन्छु। लिगको तयारीका बारेमा 14 जनाको लागि महासचिव तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्छु। र मसँग महासिंह इन्फाका महासचिव इन्द्रमा तुलाधरज्यू र हामीले धेरै वर्ष अघिदेखि नै लिगमा स्वरूपमा यो ढाँचामा परिवर्तन गर्नु र नयाँ किसिमले जाउँ भन्ने सोचिरहेको थियौँ र यो वर्षदेखि चाहिँ हामीले त्यो अनुसारले चाहिँ हामीले 10 रङ्गशालाको संरचना 10 रङ्गशाला योभन्दा अघिको लिगदेखि नै
चेन्ज भएको थियो. हामीले दर्शकमा चाहिँ दर्शकको उल्लेखनीय दर्शक चाहिँ हामीले भित्रमा चाहिँ सकेको. त्यस कारणले गर्दा यो लिगमा हामी अब हामी कार्तिक 29 गतेबाट सुरु हुने भनेर हामीले साउन 10 गते र 17 गते क्लबसँग मिटिङ गरेर डिसाइड गरेका थियौँ. तर प्राविधिक कारण महासचिवजीले भनिसक्नु भएको छ र अब हामी मङ्सिर 3 गतेबाट लिग हुँदाखेरि हामी हिजो हामीले मङ्सिर 3 गते शुक्रबार शनिबार आइतबार गर्ने भनेर भनेको थियौँ. तर तिनवटा म्याच गर्नको लागि चाहिँ हामीसँग सफिसियन्ट रेफ्री डिपार्टमेन्टले चाहिँ तिनवटा म्याच गर्नको लागि चाहिँ रेफ्री सफिसियन्ट रेफ्री हुन रेफ्री छैन. त्यस कारणले चाहिँ उहाँहरूको सल्लाह चाहिँ एउटा दिन एक दिनमा चाहिँ दुईवटा मात्र म्याच गरिदिउँ भन्ने अनुरोध अनुसारले चाहिँ हामी अब शुक्रबार दुईवटा म्याच, शनिबार दुईवटा म्याच, आइतबार एउटा म्याच, सोमबार दुईवटा म्याच गर्छौँ. शुक्रबार शनिबारको शनिबारको शुक्रबार शनिबार हामी दशकर्मशालामा म्याच दुवै म्याच दशकर्मशालामा गर्छौँ. एउटा म्याच 1 बजे किकअप हुन्छ भने अर्को म्याच 4:30 बजे किकअप हुन्छ. र आइतबार र सोमबारको म्याच चाहिँ हाम्रो अहिले 2 राउन्डको लागि त हामी इन्फा कम्प्लेक्सको भेन्यु कुराहरू छ. तर च्यासलको ग्राउन्ड पनि तयार भइराखेका कारण र अर्को हामीले सैनिक स्मारक एडिसन लिगलाई चाहिँ काठमाडौँभन्दा बाहिर लग्ने भनेर जुन घोषणा गरेका थियौँ र क्लब लाइसेन्सिङको प्रोसेसमा मनन मर्चेन्टली क्लबले चाहिँ आफ्नो होम ग्राउन्ड पोखरालाई डिक्लेयर गरेका भए पनि हाम्रो प्रतियोगिता फेरि होम एन्ड अवेको सिस्टममा छैन. हाम्रो सेन्ट्रलाइज प्रतियोगिता हो, कुनै क्लबको होम र अवे भनेर छैन. त्यस कारणले मदन मर्सेन्टीको त्यो सङ्घको सल्लाह र सहकार्यको लागि पनि मदन मर्सेन्टीको प्रस्तावहरू आइरहेको छ र त्यसको लागि क्लबहरू चाहिँ सहमति हुनुपर्छ. त्यहाँ जानको लागि चाहिँ कुन क्लब जाने अब भन्ने कुरा चाहिँ मदन मर्सेन्टीसँग सहमति गरेर जानुपर्ने हुन्छ. हामीले यही क्लबको खेलाउने भनेर भन्न सक्दैन, क्लब राज्य हुनुपर्ने हुन्छ. र हामी कम्तीमा 4 या 5 म्याच लग्ने भन्ने हिसाबमा छौँ. र हाम्रो 1-29 गतेको सत्तामा हामी मङ्सिर यो 3 गतेबाट स्टार्ट गर्दाखेरि हामी अब माघको 2 गतेसम्म हामी 9 राउन्डको म्याच सघाउँछौँ, 63 म्याच सकिन्छ. त्यसपछि माघ 10 गतेदेखि माघ 18 गतेसम्म फिफा दिए छ. त्यसमा हाम्रो राष्ट्रिय टिमको फ्रेन्डली म्याचेसहरू हुनसक्छ. अहिले तय भइसकेको छैन तर फ्रेन्डली इन्टरनेसनल फ्रेन्डलीलाई हामीले खुल्ला गरेका छौँ. त्यो डेटलाई हामी खाली राखेको छौँ हेर्नुहोस्। र अर्को फेब्रुअरी 6 र 19 एएफसी कपको म्याच छ. त्यो डेटलाई पनि हामी त्यो फेब्रुअरी 6 र फेब्रुअरी 9 एएफसी कपमा फर्स्ट राउन्ड क्वालिफाई भएर फेब्रुअरी 19 खेल्न पर्ने थियो. त्यसरी चाहिँ हामी 9 राउन्डपछि झन्डै माघ महिना हामी खाली हुन्छौँ लिगको. र हामी 14-15 गते सकिने भनेर हामीले जुन तयारी गरेका थियौँ, विकेन्ड हुने शुक्रबार शनिबार आइतबार सोमबार जुन हुने र त्यो हुँदाखेरि हामी मात्र फागुनको 22 गतेसम्म जान सक्छौँ. र अन्तिम 4 राउन्डको म्याच चाहिँ फेरि 4 दिनमा हुँदैन, एट ए टाइम हुन्छ. तपाईँको एट ए टाइम यहाँ एट ए टाइम 2 म्याच चाहिँ सँगै हुन्छ. दशक रङ्गशालामा एउटा म्याच भइराख्यो भने इन्फा कम्प्लेक्समा अथवा च्यासलमा अथवा पोखरामा अर्को म्याच हुन्छ. हामी त्यो बेलामा अन्तिम 4 राउन्डको म्याच चाहिँ 2 म्याच दिन सघाउँछौँ. र हामी पुरस्कारको राशिहरू महासचिवजीले पुरस्कारको राशिहरूको कुराहरूमा यो पुरस्कारको राशिहरूमा चाहिँ हामीले गत वर्षको लिगमा 76 को लिगमा 50 लाख प्रथम पुरस्कार दिएको थियो भने अहिले हामी 75 लाख, 50 लाख र 25 लाख गरेर विगतमा 6 स्थानसम्म पुरस्कार दिने प्रचलन नेपालमा धेरै अघिदेखि भइरहेको 6-8 दिन्थ्यो भने हामी 1, 2, र 3 मात्र पुरस्कार दिने त्यसमा भएको छ. हामीले तय गरेका छौँ रेगुलेसनमा त्यो व्यवस्था छ. र अर्को झन्डै 2052 साल लेखेको लिगमा सधैँ यो 5 विधामा जुन पुरस्कार बेस्ट डिफेन्डर, बेस्ट मिडफिल्डर, बेस्ट अफेन्स भन्ने कुरो, बेस्ट फरवर्ड, बेस्ट कोच र बेस्ट गोलकिपरको अवार्ड भएकोमा हामी यो वर्षदेखि चाहिँ उत्कृष्ट गोलकिपरलाई यो गोल्डेन ग्लोभ बेस्ट किपरको अवार्ड 2 लाख रुपियाँ र बेस्ट फरवर्ड बेस्ट हाइएस्ट स्कोररमा गोल्डेन बुट 2 लाख रुपियाँ र प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई मोस्ट भ्यालुएबल प्लेयर अफ द टुर्नामेन्टलाई 3 लाख रुपियाँ र राइजिङ प्लेयर अफ द टुर्नामेन्टलाई 1,50,000 रुपियाँ हामी दिन्छौँ. र प्रत्येक म्याचमा हामी म्याच मनी विनिङ टिमलाई 50,000 रुपियाँ र बराबरी भएको खण्डमा हामी 25,000 रुपियाँ दिन्छौँ. यो प्राय यो जुन प्राइज मनी यो म्याच मनीको व्यवस्था चाहिँ हामीलाई यो बागमती प्रदेश खेलकुद
समितिले उपलब्ध गराएको छ, स्पोन्सर गरेको छ। र प्राविधिक कुराहरू अब अरू अन्य कुराहरूमा हामी यहाँको जिज्ञासा हामीले यहाँको केही जिज्ञासा छ भने दिन्छौँ र यति भन्दै म आफ्नो केही भनाइ लिएर राख्न चाहन्छु। धन्यवाद। पोखरालाई इन्फाले आफूले आफ्नो एउटा भेल्यु मानेर गर्न सक्ने अवस्था थिएन जस्तो मतलब अहिले भन्ने अझै पनि परिवार ज्ञान त्यहाँ हुने भन्ने फिक्स छैन भन्ने कुरा त्यो विषयमा त्यो लास्टमा अवस्थामा आएर कन्फ्युजनहरू गर्ने अवस्था यस्तो पोखरा हामी दुई राउन्ड म्याच चाहिँ पोखरामा लग्नु भन्ने हिसाबमा छौँ। त्यसको लागि चाहिँ हामीलाई त्यो क्लबहरूलाई क्लब र अफिसियलहरूलाई एकोमोडेट गर्नको लागि ट्रान्सपोर्टेसन र एकोमोडेसन गर्नको लागि चाहिँ झन्डै 1 करोड खर्च हुन्छ होइन। र त्यो खर्चहरू त्यो खर्च भयो भने चाहिँ हाम्रो बजेट 7.5 करोडको हुन्छ। र अर्कोतिर मदन मर्स्याङ्गे क्लबले हाम्रै म्याच मात्र क्लबसँग कन्भिन्स गरेर हाम्रै म्याच मात्र खेलाएर सुरु गरौँ भन्ने किसिमको कुरा पनि प्रस्ताव ल्याउँदैछ होइन। त्यो केही दिनमा हामी लिग सुरु हुनुभन्दा अघि नै यो कुरामा हामी निर्णय गर्छौँ कति म्याचेस लग्छौँ र कसरी जान्छौँ। मैले केही क्लबहरूसँग कुरा गर्दाखेरि चाहिँ केही क्लबहरूले चाहिँ हाम्रो म्याचेस मनाङसँग हामी मनाङले यदि चाहन्छ भने हामी चाहिँ यो सैनिक स्मारक लिगको होम एन्ड अवे म्याच नभए पनि वन म्याच भयो भने पोखरामा लगाउँदाखेरि त्यो समस्याहरू हुन्छ। एउटा म्याच मात्र गर्दाखेरि हाम्रो म्याचेस धेरै हुन्छ, फ्लोर लाइट छैन होइन, त्यो समस्या भएको कारणले गर्दाखेरि हामी समाजको नजिक सो चाहिँ भन्नुभएको छ र अघि भन्नुभएको जस्तै एकदमै अब पोखरामा मनाङको मात्रै गेमहरू लान सकिएन भनेदेखि पनि हामीले हाम्रो अर्को भेनुका रूपमा चाहिँ पोखरालाई चुज गर्छौँ अनि त्यो अब 14 भेनुका रूपमा चुज गर्छौँ र त्यहाँ चाहिँ दुई राउन्ड त्यहाँ चाहिँ विकेन्डमा हुँदैन, त्यहाँ चाहिँ भक्तैभरि चाहिँ हामीले एक म्याच गर्थेँ 7 दिन नै खेल्नुपर्ने अवस्था चाहिँ आउँछ। त्यसरी हामी दुई राउन्डसम्म पनि पोखरा लाने भन्ने कुरा चाहिँ हामी सोचेका छौँ। तसर्थ अब मनाङ मर्सिङले पनि अब आफ्नो तयारी गरिरहेको छ लग्दाखेरि होइन, एउटै टिमलाई लग्दाखेरि पनि एउटा म्याचमा 3-4 लाख रुपियाँ खर्च आउने देखेका छौँ। हामीले 2-3 दिनलाई लानु पऱ्यो, फेरि रेफ्री टोलीसम्मै जानुपर्छ, त्यही अलग्गै ब्रान्डिङहरू गर्नुपर्छ। त्यसैले हामीले मनाङ मर्सिङले भनेको छ पोखराको ब्रान्डिङको हामीले जुन कतार एयरवेजलाई दिनुपर्ने र कान्तिपुरलाई दिनुपर्ने ब्रान्डिङ ब्याग तपाईँहरूले बेच्न पाउनुहुन्छ पनि भनेका छौँ होइन, अरू बोर्डहरू तसर्थ उहाँले पनि तयारी गरिराख्नु भएको छ। अब पहिलोचोटि उहाँहरूका लागि पनि नयाँ विषय हाम्रो लागि पनि नयाँ विषय भएको हुँदाखेरि हामी प्रतियोगितालाई चाहिँ पोखरा लान्छौँ। अब मनाङ मर्सिङदेखि क्लबको म्याचहरू मात्र लान सकिएन भनेदेखि दुई राउन्डको म्याचेसहरू चाहिँ हामी चाहिँ पोखरा लगेर चाहिँ यसरी 4-3 दिन नखेलाइकन 7 दिन चाहिँ खेलाएर चाहिँ हामी चाहिँ लिएर आउनुपर्ने अवस्था आउँछ। त्यसका लागि पनि हामीले चाहिँ होमवर्क चाहिँ गरेका छौँ। सर्वप्रथम हामी क्लबसँग बस्छौँ र क्लबहरू तयारी अवस्थामा रह्यो भने अहिलेसम्म 3 क्लबले चाहिँ अब पोखरा गएर खेल्छु पनि भनिरहेको छ। अब त्यसरी जाँदाखेरि अब हरेक हप्ताको लागि जानु पऱ्यो किनभने कि शुक्रबार खेल्नु पऱ्यो कि सोमबार खेल्नु पऱ्यो भन्ने छ, किनभने कि फर्स्ट म्याच डेमा खेल्नु पऱ्यो कि लास्ट म्याच डेमा खेल्नुपर्छ भन्ने छ हाम्रो प्राविधिकहरूको रिपोर्टमा चाहिँ। त्यो भएको हुँदाखेरि अब शनिबार चाहिँ त्यहाँ म्याच खेलाउन गाडी मात्र लान सकिएन भनेदेखि दुई राउन्डको म्याचेसहरू चाहिँ हामी चाहिँ पोखरा लगेर चाहिँ यसरी 4-3 दिन नखेलाइकन 7 दिन चाहिँ खेलाएर चाहिँ हामी चाहिँ लिएर आउनुपर्ने अवस्था आउँछ। त्यसका लागि पनि हामीले चाहिँ होमवर्क चाहिँ गरेका छौँ। सर्वप्रथम हामी क्लबसँग बस्छौँ र क्लबहरू तयारी अवस्थामा रह्यो भने अहिलेसम्म 3 क्लबले चाहिँ अब पोखरा गएर खेल्छु पनि भनिरहेको छ। अब त्यसरी जाँदाखेरि अब हरेक हप्ताको लागि जानु पऱ्यो किनभने कि शुक्रबार खेल्नु पऱ्यो कि सोमबार खेल्नु पऱ्यो भन्ने छ, किनभने कि फर्स्ट म्याच डेमा खेल्नु पऱ्यो कि लास्ट म्याच डेमा खेल्नुपर्छ भन्ने छ हाम्रो प्राविधिकहरूको रिपोर्टमा चाहिँ। त्यो भएको हुँदाखेरि अब शनिबार चाहिँ त्यहाँ म्याच खेलाउन गाह्रो हुन्छ भन्ने छ, किनभने सेकेन्ड डेमा चाहिँ रेफ्रीहरू पठाउँदाखेरि त्यहाँ 2 म्याच चलाउन फेरि गाह्रो हुन्छ भन्ने कुरा भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ अब फ्राइडे अथवा लास्ट डेमा चाहिँ मन्डेको कन्सेप्टमा जान्छौँ र त्यो भएन भने चाहिँ अहिले मैले भने जस्तै एन्फाले 14 भेनु टोकेर चाहिँ त्यहाँ 2 राउन्डको म्याचेसहरू चाहिँ हामी सम्पूर्ण म्याचहरू चाहिँ त्यहाँ खेलाउने तयारी चाहिँ छौँ। र त्यसको लागि अब हामी लगभग भोलि नै हाम्रो टोली जाँदैछ त्यहाँ ड्रेसिङ रुमहरूको अवस्था चेक गर्नको लागि, किनभने डोमेस्टिक फुटबलमा अब सबै इन्टरनेसनल स्ट्यान्डर्डहरू चाहिँदैन, हामीले चलाउन सक्यौँ भने त्यो तरिका चाहिँ हामीले त्यहाँ चाहिँ लिगहरू चाहिँ चलाउँछौँ। टाइम पहिल्यै आइसक्छ होइन,
जस्तै लिग घोषणा सँगसँगै जस्तै हाम्रोमा चाहिँ के होमवर्क भयो भने लास्टसम्म नि कसलाई पारिदिने भन्ने खालको भयो क्या. यो एक हिसाबले भने नि अफिसियल्ली फिक्सिङ जस्तो भएको छ योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ यसलाई यसलाई कसरी म्यानेज गर्नुभएको छ होइन कुरा फिक्स भइसकेको छ. पहिलो पहिलो राउन्डदेखि तेह्र राउन्डसम्म कसको को अपोनेन्ट भन्ने खालि त्यत्रो भेन्यू चाहिँ भेन्यू कन्फ्युजन भेन्यूको कन्फ्युजनको कुरा गर्दा हिजो हामीले च्यासलको ग्राउन्ड हेर्यौँ त्यहाँ ड्रेसिङ रुमहरू अझै बन्द बाँकी रहेछ. ड्रेसिङ रुम चाहिँ बन्द बाँकी रहेछ. त्यसैले भेन्यू डिक्लियर गर्न गाह्रो भएकोले हामीले चाहिँ अब यो यो म्याच यसको यो म्याच यो दिनमा छ भनेर र प्रत्येक राउन्डको अब एउटा क्लबको अर्को अपोनेन्ट चाहिँ डिक्लियर भइसकेको छ. त्यसमा चाहिँ कुनै कन्फ्युजन छैन. त्यो अन्तिमको आफूले कुनै क्लबले पहिलो म्याच कोसँग खेल्छ र अन्तिम म्याच कोसँग त्यो कुरा क्लियर भइसकेको छ. योभन्दा लास्टमा पनि हामीले योभन्दा लास्टमा चाहिँ हामीले सबै टाइसन चाहिँ डिक्लियर गरेका थियौँ र तर लास्ट राउन्डको म्याचेसहरू चाहिँ हामीले चेन्ज गरेका थियौँ. त्यो मसिन्द र त्रिभुवन क्लब र त्रिभुवन आर्मी क्लबको म्याच चाहिँ हामीले फाइनल बराबर गरेर त्यो स्पोर्टिङ रिजनले चाहिँ चेन्ज गरेर खेलाएको थियो लास्ट दुई राउन्डको म्याच. यहाँ अहिले तपाईँको त्यो समयमा चाहिँ एभिएसन लिगका टिमहरूलाई कतिको फ्रिडम रहन्छ खेलाडीहरूलाई चाहिँ कतिको त्यो चिजको फ्रिडम रहन्छ एन्फाले त्यो चिजमा चाहिँ कसरी हेर्नुभएको छ? एक्ज्याक्टली हामीले त्यो जुन फिफा दिएर हामीले जुन नौ राउन्डपछि एक महिना झन्डै एक महिना ग्याप गर्दाखेरि चाहिँ यो प्रतिष्ठित मफसलको प्रतियोगिताहरूलाई हामी त्यही गेम दिन्छौँ र मफसलको प्रतियोगिताहरूलाई पनि हामीले भनेको छौँ कि मफसलको प्रतियोगिताहरू आयोजना गर्दाखेरि यो कम्तीमा एडिभिजनको अब दसवटा क्लब भयो भने कम्तीमा छवटा एडिभिजनको क्लब चाहिँ हुनैपर्ने भन्ने क्राइटेरिया चाहिँ हामी राख्छौँ स्वीकृति र हामी त्यही अनुसारले जुन ग्यापमा चाहिँ हामी तिनवटा डेट चाहिँ निकाल्छौँ म फसलको प्रतियोगितालाई र एट ए टाइम एउटा भेन्यूमा भने कि सायद एउटा पोखरामा भयो भने अर्कोतिर झापातिर पनि त्यही समयमा चाहिँ हुन्छ ताकि यो चौधैवटा क्लब चाहिँ म फसलको प्रतियोगितामा पनि बिजी भइराख्नु पाओस् भन्ने हिसाबले. अब झन्डै बैशाखी त्रिसाठीको लिग बैशाखीको लिगमा अब एउटा स्कोरर त्यो किसिमले गोल गरेर हाइस्ट स्कोरर भने बेस्ट फरवर्ड भन्ने गरे हो. तर अहिले वर्ल्ड फुटबलको जुन ट्रेन्ड छ होइन त्यो ट्रेन्डलाई हेर्दाखेरि फरवर्ड छुट्याउन गोल गर्नै पर्ने जस्तो देखेर केही प्रत्येक अहिले फुटबलको अहिलेको समयमा चाहिँ फुटबलमा चाहिँ एउटा प्लेयरले चाहिँ कहिले फरवर्ड खेल्ने कहिले मिडफिल्ड खेल्ने कहिले त्यो खेल्ने हामीले देख्दै आएको छौँ. त्यो कारणले गर्दाखेरि पनि पोजिसनै क्लियर हुँदैन. कुनै दिन मिडफिल्ड खेल्छ कुनै दिन फरवर्ड खेल्छ त्यसरी छुट्याउन गाह्रो भएको कारणले गर्दाखेरि पनि अब वर्ल्डको जुन ट्रेन्ड छ फुटबलमा त्यही ट्रेन्डलाई चाहिँ हामीले फलो गरे हो. यो टिभी प्रोडक्टको लागि हामी धेरैभन्दा धेरै म्याचेस चाहिँ लाइभ गर्छौँ होइन लाइभ गर्छौँ. रङ्गशालाको त सबै म्याच लाइभ हुन्छ होइन र अन्य ठाउँको पनि लाइभ हुने सम्भावना धेरै छ र कम्तीमा 52 म्याच चाहिँ होइन कम्तीमा 52 म्याच चाहिँ लाइभ हुन्छ. जस्तो सातै बाटो हुने गेम चाहिँ ब्रोडकास्टरको लागि चाहिँ यहाँ चेन्ज हुने अवस्था त आउँदैन आउँदैन. त्यस कारणले गर्दाखेरि शुक्रबार यहाँ म्याच हुँदाखेरि दुवै म्याच यहाँ हुन्छ र शनिबार पनि दुवै म्याच यहाँ हुन्छ र हामी सन्डे मन्डे गर्दाखेरि मन्डेको म्याच चाहिँ इन्फ्रा कम्प्लेक्समै हुँदाखेरि अब ब्रोडकास्टरले इन्ट्रेस्ट दियो भने त्यो म्याच पनि दुवै म्याच लाइभ हुन्छ सबै गर्छ. यो हामीले रिफ्रेसमेन्ट दर्शकको लागि रिफ्रेसमेन्ट भनेको चाहिँ अब यो हामी 4:30 बजे गर्दाखेरि यो रिफ्रेसमेन्ट कफी चिया कफीहरू खान पाउने यो बर्गरहरू यिनीहरू फुड स्टलहरू यिनीहरू राख्ने किसिमको रिफ्रेसमेन्टको व्यवस्था चाहिँ गर्नु भएको अहिलेसम्म त हामी त्यस्तो सोचेका छैनौँ होइन. अब दर्शक त्यो भोलि कस्तो हुन्छ त्यो हामीले निर्णय गराएको छैनौँ अहिले चाहिँ हामीले राखेको छौँ. सबै भेन्यूमा 500 रङ्गशालामा कम्तीमा तपाईँले ध्यानमा राख्नु चाहिँ शुक्रबार र शनिबार सधैँ 4:30 बजे दर्शक रङ्गशालामा फुटबल हुन्छ भन्ने चाहिँ मेसेज जान्छ. कम्तीमा 4:30 बजे दर्शक रङ्गशालामा शुक्रबार र शनिबार चाहिँ दर्शक रङ्गशालामा चाहिँ यो फ्लोर लाइटमा म्याच हुन्छ.
अन्य म्याच पनि हुनसक्छ र सबै म्याच दशकमा सारामा गरेर त्यसको कन्डिसन एकदम खराब हुने भएको कारणले गर्दाखेरि पनि हामी जुन दिन गऱ्यो त्यो दिनमा चाहिँ दुवै म्याच रमसालामा गरेर अन्य दिनमा चाहिँ रमसाला फेरि ग्राउन्ड चाहिँ बनाउनु पर्ने ग्राउन्ड मेन्टेनेन्स गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ हामी त्यो किसिमले तयार गर्दा छ अहिले पनि हामीले यो बाहिर माइक्रोसन के भनेर यो पोइन्ट मात्र भएर एउटा त्यो लिङ्क भन्ने कि यस्तो हुन्छ हाम्रो लिङ्क नेपालको लिङ्क चाहिँ भन्दाखेरि त्यो क्लियर पिक्चर त हामीले पनि पाउँछ अनि अब समयअनुसार त परिवर्तन भइहाल्छ होइन अब पहिला होमेन वे नै थिएन अब होमेन वे खेलाउनु पऱ्यो भने त्यो परिवर्तन भएन त्यो त विकास नै भयो नि होइन त्यसैले अब अब समयलाई पनि हामीले हेर्नै पऱ्यो यसपालि हामी डबल राउन्ड रोबिन नै गराउने भन्ने हो होइन होमेन वे चाहिँ नगराउने डबल राउन्ड रोबिन गराउने त्यो पनि भएन भनेदेखि टप एटको चाहिँ खेलाउने अनि छको चाहिँ फेरि खेलाउने भन्ने कुरो थियो लगभग त्यसमा सहमति भइसकेको अवस्थामा अब यो कोरोनाको प्रभावले गर्दाखेरि चाहिँ संसारभरि नै म्याचेसहरू घटाएको अवस्था भएको हुँदा चाहिँ हामीले पनि सिङ्गल राउन्ड रोबिनमै सिद्ध्यौँ भन्ने छ र त्यसमा पनि अब एफसी कप खेल्नका लागि अब हाम्रो सबै म्याचेसहरू सिद्धिन्न त्यसमा पनि बिचमा एउटा हामीले अन्डरस्ट्यान्डिङ गर्छौँ र एफसीको एफसी कपको लागि डेडलाइनसम्म अब 9 म्याच हुन्छ कि 8 म्याच हुन्छ त्यो त्यस बेला चोट टप हुन्छ त्यसैलाई चाहिँ हामीले चाहिँ एफसी कपमा पठाउने भन्ने पनि क्लबहरूसँग सहमति गरेका छौँ त्यसपछि अब अघि सोध्नु भएको जस्तै मोप्सलको प्रतियोगितामा राष्ट्रिय टिमका खेलाडी रहँदैनन् क्लबलाई अपग्रेड गर्छ कि भन्ने विषय पनि हामीले क्लबहरूसँग बस्यौँ क्लबहरूले अहिले हामीलाई जुनियर प्लेयरहरू लिगमा एकैचोटि ट्रायल गर्न गाह्रो हुने भएको हुँदाखेरि मोप्सलको प्रतियोगितामा जुनियर प्लेयर ट्रायल गर्न सजिलो हुन्छ हामी रेडी छौँ भनेको छ त्यसपछि हामीले अब खेलाडी लिँदाखेरि कति समयमा लिने भन्ने कुरा पनि तयारी गरेका छौँ भन्दाखेरि अब यो लिगको फर्मेटमा चाहिँ अब सामान्यतः चाहिँ अब सही स्मार्ट लिग डबल डाउन रोबिनमा मात्रै चाहिँ हामीले चाहिँ सोचिरहेका छौँ अहिलेसम्म होइन होमेन वे चाहिँ अत्यन्त कठिनै छ अहिले तसर्थ अब यसलाई चाहिँ अब एउटा सेपमा न दुईवटा टिम झर्ने दुईवटा टिम माथि जाने कुरामा चाहिँ हामी यही स्ट्यान्डर्डमा चाहिँ जान्छौँ लामो समयसम्म भन्ने कुरा चाहिँ मलाई लाग्छ नेसनल लिग गर्नको लागि चाहिँ अखिल नेपाल फुटबल सङ्घको कार्य समितिले चाहिँ सङ्घका उपाध्यक्ष बिरबहादुर खड्गाजीको संयोजकत्वमा एउटा समितिमा संयोजक टोक्नुभएको थियो र हामीले नेसनल लिग खेल्ने क्लबहरूसँग मिटिङ पनि गऱ्यौँ बैठक पनि गऱ्यौँ बिरबहादुर समय राखेर पनि गऱ्यौँ र मिटिङ पनि भयो मिटिङ भयो र राष्ट्रिय लिग खेल्ने क्लबहरूको अनुरोध के थियो भने काठमाडौँभन्दा बाहिरको जुन चारवटा क्लब एफा प्रेसिडेन्ट कपबाट छनौट भएका क्लबहरूको अनुरोध चाहिँ हाम्रो राष्ट्रिय लिग एक महिना डेढ महिना दुई महिनाभित्र चाहिँ राष्ट्रिय लिग सघाइदिनु पऱ्यो र लिग गर्नुभन्दा अघि राष्ट्रिय लिग गरेर सबै यो अहिले क्लबमा आबद्ध भएका प्लेयरहरू चाहिँ फ्री गरिदिनु पऱ्यो क्लबसँग आबद्ध भएन कि फ्री ओपन गरिदिनु पऱ्यो त्यो कन्डिसनले गर्दाखेरि त्यो जुन किसिमको एक किसिमको अन्डरस्ट्यान्डिङ हुन सकेन र जसले गर्दाखेरि चाहिँ हामी राष्ट्रिय लिग र लिगसँग सिमुल्टानियसली सँगसँगै गर्ने भन्ने हामीले डिक्लेयर गरेर त्यही किसिमको वर्कआउट पनि गरेको हामीले 29 गतेदेखि राष्ट्रिय लिग गर्ने भने हामीले डिक्लेयर गरेका थियौँ र केही क्लबहरूले राष्ट्रिय लिगको लागि टिम धर्ना पनि गरेका थियौँ र पछि क्लबहरूको त्यो किसिमको अनुरोध आएपछि त्यो सम्भव नहुने भएपछि राष्ट्रिय लिग चाहिँ हुन नसकिरहेको अहिले अब हामीले फागुनमा गर्ने भन्ने योजनामा रहेछौँ होइन अब क्लबहरूसँग फेरि बस्छौँ किनभने अब प्लेयरहरू जम्मै रिलिज हुनुपर्ने अवस्था छ उहाँहरूको लागि त्यो भएको हुँदा चाहिँ अब हामीले भयो भने अब यो लिगको सिद्धिएपछि हामीले अब फागुनमा चाहिँ 7 दिन अगाडि नै प्लेयर चाहिँ ट्रान्सफर चाहिँ विन्डोहरू खोल्ने हाम्रो योजना छ किनभने फागुन चाहिँ पैसा जेठसम्म मौसम प्रतियोगिताहरूलाई फेरि नयाँ क्लबहरू पनि हुन्छ मौसममा त्यो क्लबहरू पनि प्लेयर जान सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ योजना रहन्छ त्यो भएको हुँदा चाहिँ अब मिल्यो भने हामीले फागुनको यो सही सवाल लिग सिद्धिएको 1 हप्ता 10 दिन पछाडि चाहिँ राष्ट्रिय लिग गर्ने तयारीमा चाहिँ हामीले लागिरहेका छौँ त्यतिखेर गर्दाखेरि पहिलाको पुरानो पुरानो थियो जिल्ला लिग हामीले प्रत्येक जिल्लालाई चाहिँ पुसको मसालासम्म चाहिँ जिल्ला लिग जिल्लामा कम्तीमा दुईवटा डिभिजनको नकआउट डिभिजन र लिग डिभिजन हुनुपर्ने जिल्ला लिग चाहिँ सघाउनु पर्ने भनेर हामीले परिपत्र गरेका छौँ त्यही अनुसारले के जिल्लाहरूले चाहिँ उहाँ अहिले लिग सञ्चालन गरिरहेको छ भने के गर्ने सो तपाईँको चाहिँ अब तपाईँले टेक्निकल एनालिस्ट पनि भएको छ र चाहिँ
जस्तो यो यो ओभरअल टुर्नामेन्टमा चाहिँ इन्डिभिजुअल जुन टेस्ट डिफ्रेन्ट गरेर टेस्ट मेटेरियलको जुन अवार्ड छैन भनेको छ, यसले गर्दाखेरि चाहिँ ओभरअल त्यो टिम फर्मेसन अथवा त्यो खेलाडीको पर्फर्मेन्समा चाहिँ केही असर चाहिँ गर्दैन मलाई लाग्दैन, त्यस्तो असर गर्ला जस्तो लाग्दैन। हामी अब वर्ल्ड फुटबलको जुन ट्रेन्डमा छ त्यो त्यो ट्रेन्डलाई चाहिँ हामीले पछ्याउनु चाहिँ पर्छ जस्तो लाग्छ। म एउटा यसलाई कति यो गएको सिजन नेपाल सुपर लिगको केसमा पनि तपाईँको बेस्ट मिडियम मिडफिल्डर र बेस्ट फरवर्ड को भनेर छुट्याउनुको लागि चाहिँ टेक्निकल कमिटीलाई धेरै गाह्रो परे जस्तो लाग्छ मलाई, होइन धेरै गोल गर्ने बेस्ट मिडफिल्डर भएर फरवर्ड चाहिँ अर्को भएको छ, त्यो किसिमले चाहिँ समस्या भएकोले अहिले हामीले चाहिँ जुन निर्णय गर्यौँ त्यसबाट अप्ठ्यारो पर्ला जस्तो लाग्दैन। प्लेयरले आफ्नो व्यक्तिगत पुरस्कारको लागि भन्दा पनि टिमको लागि खेला हुन्छ, त्यस कारणले के समस्या रहला जस्तो जस्तो एउटा टुर्नामेन्टमा कुनै खेलले तपाईँको चाहिँ बेस्ट फर्ड हो अवार्ड पायो अर्को बेस्ट गोलकिपर पायो भन्ने त्यस्तो अवस्थामा ओभरअल बेस्ट प्लेयरको अवार्ड डिफेन्डरले पाउने सम्भावना अथवा मिडफिल्डरले पाउने सम्भावना त कम हुन्छ होला नि बाहिरबाट हेर्दाखेरि, होइन ओभरअलमा हो। अहिलेसम्म हाम्रो लिगमा चाहिँ सर्वोत्कृष्ट खेलाडी भनेर कहिले दिएको छैन कि को सर्वोत्कृष्ट खेलाडी भन्ने छुटिएको छैन, त्यस कारणले लिगको बेस्ट प्लेयर पनि छुटिन पऱ्यो भन्ने हिसाबले चाहिँ हामीले त्यो अवार्ड राख्यौँ। त्यसमा एउटै प्लेयरले बेस्ट फर्वर्ड बेस्ट सर्वोत्कृष्ट खेलाडी सबै हुनु पनि दुइटै अवार्ड पनि जित्न सक्छ, त्यसमा कुनै त्यो रहेन। विदेशी खेलाडीको हकमा चाहिँ अब हामीले पुरानो जे प्र्याक्टिस छ त्यसलाई फलो गरेका छौँ, यसमा श्रम स्वीकृति अनिवार्य चाहिहाल्यो। त्यसपछि अब कन्ट्याक्ट चाहिँ अब 3 महिनाको कन्ट्याक्ट हामीले भनेका छौँ, मिनिमम 3 महिना कन्ट्याक्ट गर्नुपर्छ विदेशी खेलाडीको भनेका छौँ। अब उसँग भिजा भ्यालिड भिजा हुनु पऱ्यो भनेका छौँ। र अहिले फेरि नयाँ कुरा अब पिसिएमए भनेपछि निरोगिताको प्रमाणपत्र जुटाउनै पऱ्यो किनभने विदेशी खेलाडीमा कोही घाइते भयो भन्ने कुरो छ। र अब हामीले अब कुनै कुनै अब क्लबहरूसँग हामी सल्लाह गर्दैछौँ, होइन पहिला चाहिँ अब हामीले डबल राउन्ड रोबिन हुँदाखेरि चाहिँ एउटा राउन्ड सिद्धियो भने विदेशी खेलाडी चाहिँ अब खेल्नै नसक्ने गरिकन घाइते भएको छ उपचारै गर्नु अब यसले लिगै खेल्दैन भन्ने अवस्था आयो भने त्यसको स्थानमा अर्को प्लेयर दर्ता गर्न पनि हामीले सुविधा दिएका थियौँ। भनेपछि यसपालि पनि अब कुनै प्लेयर अब पहिलो दोस्रो तेस्रो राउन्डमै अब खेल्नै नसक्ने गरी घाइते भयो भनेदेखि चाहिँ अर्को प्लेयर दर्ता गर्ने के भन्ने सल्लाहमा चाहिँ हामी छौँ। तसर्थ दर्ता प्रोसेस चाहिँ पहिला हामीले जे नियम बनाएको छौँ त्यो चाहिँ अब वर्किङ भिसा नभइकन त अब सम्भावना छैन।